चुनाव सम्ममा हामीले चाहिँ कसैले सूर्यमा भोट हाल्नु पर्यो भन्यौँ, कसैले रुखमा भन्यौँ, कसैले कलममा भन्यौँ, कसैले हाँसी हतौडाउँला भन्यौँला, जनताले चाहिँ आफ्नो अभिमत दिएर चुनाव सम्पन्न भइसकेपछि पाँच वर्षसम्म अब राजनीति होइन, हामीले पाँच वर्षसम्म हामीले जनसेवा गर्ने, अब पाँच वर्ष निर्माणको बेला हो, यहाँको बाटो बनाउनु छ, अहिले यो बाटो हिँडेर हामी आयौँ, अध्यक्षले भन्नुभयो यो पलतिर पहिराले गइराखेको छ, यताबाट जग्गा पनि दिइराख्नु भएको छ, पहिला अलिकति विवाद भयो होइन, यो बाह्रै मास चल्न सक्ने हामी यहाँ ठाउँमा बाटो कसरी बनाउन सक्छौँ, यहाँ खानेपानीको समस्या होला, अहिले पालिकामा पनि चाहिँ खानेपानीले धेरै ठाउँमा सम्बोधन गर्दैछ, केन्द्रैबाट कार्यक्रम आइराखेको छ, खानेपानी कसरी पुर्याउन सक्दछौँ, हामीले पाँच वर्षपछि फेरि चुनावमा हामी लडौँला नलडौँला, प्रतिनिधि फेरि अर्को साथी आउनुहोला, तर पनि पाँच वर्षपछि आजको चाहिँ नौमूल्य र भोलिको नौमूल्य, आजको यो धनी गाउँ र भोलिको धनी गाउँमा केही न केही जनताको जीवनस्तरमा परिवर्तन भएको, यहाँको विकासले चाहिँ अलिकति फड्को मारेको, यहाँ प्रत्येकका घरमा बत्तीहरू बलेको, टेलिफोन चाहिँ प्रत्येकका घरभित्रैबाट चाहिँ टेलिफोनको टावरहरू टिप्ने, मैले यो टावर पिटाएको छैन, म आज बेलुका नै सिडिओ साहबहरू भेट्न आउने भन्नुभएको छ, म साँझ नै भन्छु सिडिओ साहबले त्यो टावरले पारिबाट हेरिराखेको छ, यहाँ चाहिँ टेलिफोन चाहिँ भेट्दैन होइन, के भयो कता कता कनेक्सन के बिग्रिराखेको छ, त्यसलाई चाहिँ सच्याउनु दूरसञ्चारसँग कुरो गरेर चाहिँ टेलिफोन चाहिँ गर्नु हामी त्यो लगाउनु त्यो त साधारण कुरो भइहाल्यो होइन, त्यसैले तपाईँहरूसँग पनि मेरो अनुरोध के हो त भनेपछि अब चाहिँ हामीले यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हिजो चाहिँ हामीले मत दिएका थियौँ छविसुबीलाई हामीले मत दिएनौँ, अथवा चाहिँ हाम्रो उसलाई चाहिँ रूपेशलाई दिएनौँ कृष्णविशीलाई दिएनौँ, हाम्रो कुरा सुन्दैनन् कि, अब हामी चाहिँ भिन्न पार्टीको मान्छे भन्ने खालको चाहिँ त्यो अलिकति त्यो भावना त्यो हिंताबोध भन्छ कि त्यसलाई प्रतिशोध भन्छ कि के भन्छ, त्यो भावना नलिएर हाम्रो चाहिँ प्रतिनिधि हामी सबै गाउँ र यसमा हाम्रो अधिकार छ भन्ने किसिमबाट तपाईँले आफूलाई परेका समस्याहरू समाधानको लागि तपाईँले हामीलाई सम्झाउनु भएछ भनेपछि म व्यक्तिगत रूपमा मलाई सम्झाउनु भएछ भनेपछि मैले आफ्नो बुद्धि विवेक क्षमता हैसियत मेरो हैसियतभन्दा माथि त म केही गर्न सक्दिनँ गर्न तयार छु रह्यो, अर्को अहिले चाहिँ जुन म मन्त्रालय सम्हालिराखेको छु मसँग वन पनि छ मसँग पर्यटन पनि छ मेरो मन्त्रालयमा उद्योग पनि छ र यसको साथसाथै यो चाहिँ अहिले दुईवटा चाहिँ कार्यक्रमहरू रोजगार र चाहिँ अर्को उसको दुईवटा कार्यक्रमहरू वातावरण सम्बन्धी पनि दुईवटा कार्यक्रमहरू पनि थपिया छ, आज जम्मा पाँच छ दिन मात्रै भयो मन्त्री भएको होइन, मैले पनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ र मैले चाहिँ आँसीले पनि आफूतिर तान्छ भने जस्तै मैले त दसैँ जिल्ला हेर्नुपर्छ, दसैँ जिल्लाका धेरै यस्ता बस्तीहरू छन्, यो कर्णाली नै चाहिँ नेपालकै सबैभन्दा पछाडि सूचाङ्कमा चाहिँ सबैभन्दा पछाडि परेको चाहिँ कर्णाली हो यो होइन, कर्णाली प्रदेश र माथि डोल्पा छ हुम्ला छ मुगु छ होइन, त्यस्ता त्यस्ता रिमोट ठाउँहरू पनि छन् त्यहाँ पनि हेर्नुपर्ने हुन्छ, तर विशेष रूपले ध्यान चाहिँ मलाई यहाँको चाहिँ भौगोलिक अवस्थाबारे पनि जानकारी छ, यहाँको जनताको जीवनस्तरको बारेमा जानकारी छ, यहाँको चाहिँ गाउँपालिकाले भोग्नु परेका समस्याहरूको बारेमा जानकारी छ होइन, त्यसैले यी सबै कुराहरूलाई समेटेर मैले मेरो चाहिँ आफ्नो मन्त्रालयबाट मात्रै होइन हामीसँग चाहिँ छवटा मन्त्रालय छन्, सामाजिक विकास मन्त्रालय छ, यतातिर हाम्रो चाहिँ के अरे पूर्वाधार भौतिक पूर्वाधार मन्त्रालय छ, ऊर्जा मन्त्रालय छ, कृषि मन्त्रालय छ, अर्थ मन्त्रालय छ, यी सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर यहाँका चाहिँ जुन जुन मन्त्रालयहरूमा जे जे खालका चाहिँ कार्यक्रमहरू तपाईँहरूको आउँछन् ती ती कार्यक्रमहरूलाई ती ती मन्त्रालयमा मन्त्री साथीहरूसँग पनि समन्वय गरेर समझदारी गरेर तपाईँहरूको चाहिँ समस्याहरू समाधान गर्नतर्फ उन्मुख म चाहिँ आफू क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँको चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ तपाईँहरू सबैसँग म एउटा मात्रै अनुरोध के गर्न चाहन्छु भनेपछि हामीले चाहिँ अब अलिकति चाहिँ हामीलाई प्राप्त भएको रकमहरू जो हुन्छ नेपाल सरकारबाट मन्त्रालयबाट आएको होस् केन्द्रबाट आएको होस् वार्डबाट आएको होस् अथवा चाहिँ पालिकाबाट आएको होस् अथवा विभिन्न चाहिँ लाइन एजेन्सी कार्यालयहरूबाट आएका किन कार्यक्रमहरू किन नहुन् ती कार्यक्रमहरूलाई प्रभावकारी किसिमले काम गर्ने चाहिँ तपाईँहरूले चाहिँ सोच राख्नुपर्छ, जस्तो अहिले चाहिँ हाम्रो विष्ट सर यहाँ हुनुहुन्छ आफै किन दौडिनु भयो त हाकिम साहब यसरी दौडिराखेको म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किन दौडिराख्नु भएको छ त भनेपछि म जुन ठाउँमा चाहिँ कार्यरत छु यो मेरो कर्मथलो यो मेरो जन्मथलो र म चाहिँ दैलेखको लागि दैलेख मेरो लागि र मेरो यो कार्यक्रम सफल होस् भन्ने उद्देश्यले उहाँ जसरी दौडिनु भएको छ तपाईँहरू त आज चाहिँ तिनवटै भए पनि भले चाहिँ केही नभए पनि 30,000 बाख्रा त गयो नि, त्यो 30,000 रुपियाँको बाख्रा जुन मलाई प्राप्त भएको छ
โอ้ยฮะมีออร์โคชดีออร์โคทั้งหมดอาลสมการิกมอาลูปัลล่าที่การิกมอาลเดฮ์ทบายารู้ใจจานุสัยเต้นตอนนี้ก้าวมาจานุสต์ตอนนี้ก้าวมาเลี้ยงกับบากรารู้คติใจมอตาสันคติกาตาสันกวาร์สังก์เอร์นุสต์จานุสต์อาจจะใจยิ่งจะมีเลยทีนั้นสวยราดิวเอกบอร์สบอร์สิ10 12โอดาบากรารู้ใจตั้งแต่ก่อนบ้านสมานรอที่ก็เรื่อยเรื่อยรอที่ก้าวมาบ้านใจอนุบบเชียร์ก่อนวันเดฮ์ทบายารสังก์อายุเวลามทบายารเลี้ยงใจอามิลาดิวบสระสุรเลยสุดใจคาบีคิดาบคิดนกอะไรเป็นสมัชชาใช่นะใช่นะให้มีเลยใจอสติบอกขึ้นเลยมาตราใจ30,000มาเมลีโอระขั้วชิฟาเลยใช่นะ20,000มาเมลีโอระโบกะขั้วเลยสกุปปอร์ติฟอลเกี่ยวตัวบุญที่อสติให้มีเลยจูปราบตัวบาชูเที่ยบาตัวปนเฮร์ตัวบ้านเลยใจสักระดับมากูระอุลัยสุนันโววันอุลัยบันย์โอระเมลีเคยกอดนุปัสสัยปนเฮร์โอระอัตมาปฏิกิยาใจจักดัสกีที่สุดตัวบ้านเลยโยใจจูบากระบิตรนั้นให้มีเลยเดียบันย์พอดีเบทามาอยู่บนดาอการีบันย์มันสุนัยชุบากราโกย์เท่าคาร์เดอร์ขายดีเนกีคาร์เดอร์ขายเนี่ยพอสิคีบอตบันย์เนี่ยมอร์บันดินโอ้ยนะที่สุดทุกข้าวกาสันเตียนนี่สิบุตบันย์รุกินบันย์ตบันย์รุบอสนุบาสัสชอลฟอลกอร์นุบูดอลิจูดอัมรุปิปันุสมุดายที่วิตรบอสนุบูที่วิตรบันย์ใจชันดาเฮริตบันย์เลยใจอตีกรีบใจมันเชียวตบันย์อัฟเฟลชันนุบาสเนี่ยพอสิลชันยาตัวอินตบันย์เลยอัฟเฟลชันนุบาสเจสันที่สัตย์อยู่เลยที่ตัวทรัพย์ตัวแม่เราใช่อาการีบอร์นุสหรือว่าสมัยเด็กๆมีความดุษะความซ่าอามิใช่เดี๋ยวไอ้การีก็มารู้กันสันมาเฟรีบินสมัยมีแล้วร้านนี้ใช่วิจารณ์ก็รักยาสุขชั้นเขตมาไร้กาสมัยบอสตีหรือว่าถ้าสมัยปาลิกาวาร์ดหรือมดเดมาสมัยर उनले आत्मनिर्भर चाहिँ हुने खालका चाहिँ व्यवसाय सञ्चालन गर्न पाउने खालको एउटा कार्यक्रम चाहिँ को आयोजना उहाँले चाहिँ हामीलाई मन्त्रालयले दिए अनुसार कार्यालयसँग चाहिँ समन्वय गर्दाखेरि भीम सरले चाहिँ यसो यसो बस्ती छान्नु पर्यो मान्यजी भनेर भन्नुभयो मैले चाहिँ हाम्रो यसो विचार गरेँ मैले चाहिँ नौ मैले आफैमा पनि एकदमै चाहिँ हिजो विगतदेखि धेरै क्षेत्रमा ठिलो ठिलो भएको क्षेत्र हो यो भए पनि यो बस्तीमा चाहिँ एउटा चाहिँ यो कार्यक्रम दियो भनेपछि त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू जो दलित दाजुभाइहरू हुनुहुन्छ जहाँ धेरै विपन्न छ उहाँहरूले केही न केही चाहिँ अलिकति आफ्नो चाहिँ आय स्तर वृद्धि गर्न सक्नु होला भन्ने उद्देश्यले अघि हाम्रो चाहिँ को छब्बिस सरले भन्नुभएको थियो जस्तो लाग्छ कि हाकिम साहबले उपाय यो सिर्फ चाहिँ तपाईँहरूलाई चाहिँ सानो राहत हो यो यसलाई वितरण हो अब फेरि चाहिँ हाम्रो के छ त भन्नुहुन्छ भने हामी चाहिँ अरूसँग धेरै आशा गर्छौँ कि आशा गर्ने आफूलाई प्राप्त भएको चिजलाई हामी सदुपयोग नगर्ने विदेश भारत कहाँ कहाँ गएर यहीँ बाख्रा पालेर चाहिँ केही कमाइ गरेर आउँछौँ भनेपछि हामीले आफ्नै घरमा आफ्नै परिवारसँग बसेर साँझ बेलुका चाहिँ घरको पनि काम पनि गर्ने र यो चाहिँ आम्दानीको स्रोत केही बढोस् भन्ने उद्देश्यबाट हामीले यो कार्यक्रमलाई तपाईँहरूको वार्डमा चाहिँ हामीले दिएका हौँ यो बस्तीमा हामीले दिएँ र तपाईँहरू सबै चाहिँ अघि भने जस्तै तपाईँहरू अर्कोचोटि हामी आउँदाखेरि हामीसँग भेटघाट हुँदाखेरि पनि अरे तपाईँहरूले दिएको जो वितरण भएको बाख्रा हो बाख्राबाट आज चाहिँ हामी अलिकति हाम्रो जीवन स्तर माथि उस्या छ भन्ने खालको चाहिँ महसुस तपाईँहरूले गराउन हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु जो यहाँका मतदाताहरू यहाँका सबै राजनीतिक दलका साथीहरू सबैले चाहिँ मलाई मतदान गर्नुभयो निर्वाचनमा जिताउनु भयो र तपाईँहरूकै जिताएको प्रतिफल स्वरूप यो माटोले जुन चाहिँ मलाई आशीर्वाद दिएको थियो तपाईँहरूले जुन चाहिँ मलाई माया ममता स्नेह गरेर चाहिँ प्रदेशमा माननीय बनाएर पठाउनु भयो आज म यो मन्त्री पद जो धारण गरिराखेको छु यो चाहिँ सबै तपाईँहरूको छ त्यसैले तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।